दर्शकवृन्द, हामीले केही समय अघिदेखि एकजना यहाँ दिदी देखिराख्नु भएको छ। उहाँले भन्नुभएको थियो, मेरो श्रीमान 17 वर्ष मलेसियामा हराउनु भयो र पछि थाहा भयो उहाँले त उतै बिहे गर्नुभएछ, छोरा पनि भएछ, सन्तान पनि भएछ। एकदमै दुःख लाग्यो भनेर उहाँले हामीलाई गुनासो पोख्नु भएको थियो र उक्त भिडियो सार्वजनिक गरिसके पश्चात उहाँको श्रीमान पनि मलेसियाबाट सम्पर्कमा आइसक्नु भएको थियो र उहाँको कान्छी श्रीमती पनि मिडियामा आइसकेकी छिन् र हाम्रो कुराकानी भइसकेको छ। र आज चाहिँ उहाँहरू एक आपसमा सहमति भएको छ, उहाँहरू कसरी मिल्न पुगे त भन्ने विषयमा हामी तपाईँहरूमा जानकारी लिएर आएका छौँ र हामीसँग प्रत्यक्ष जोडिनु भएको छ उहाँको चाहिँ यहाँ दिदीको चाहिँ श्रीमान आशिष तामाङ मलेसियाबाट जोडिनु भएको छ। र सबैभन्दा सुरुमा म यहाँ तपाईँको श्रीमतीसँगै कुरा गराउँछु है त। दिदी नमस्ते। सर नमस्ते। यहाँ तपाईँको श्रीमान तपाईँकै अगाडि हुनुहुन्छ, के भन्दै हुनुहुन्छ? नहेर्नु भएको? हेरिदिनु न एकचोटि, हेरिदिनु नि, हेर्नु नि, हेर्नुभयो। अनि के यहाँ तपाईँको जेठा छोरा हो कुरा भइरहेछ तपाईँको, होइन? हजुर हजुर। अनि के छ अब तपाईँको चाहिँ भनाइ के छ बुवासँग? मेरो भनाइ चाहिँ के छ भने अब ड्याडीलाई अब यत्रो अब मम्मीले अहिले यत्रो वर्षसम्म त अब जे भए पनि व्यापारहरू यताउति गर्नुभयो उहाँले, होइन, पढाउनु भयो, अब अहिले व्यापार राख्नु दिएको छैन, अब व्यापार राख्नु नदिएपछि अब आमाको आमदामी कहीँबाट नआउने भयो। हजुर हजुर। व्यापार चाहिँ केमा गर्नुहुन्थ्यो? व्यापार हाम्रो मम्मीले फुटपाथमा गर्नुहुन्थ्यो, होइन, बाटोमा, हजुर बाटोमा, जस्तै बानेश्वर फुटपाथमा गर्नुहुन्थ्यो। अब उहाँले व्यापार गर्नुहुन्थ्यो, यस्तै चप्पलहरू गर्नुहुन्थ्यो, होइन। यहाँ हेर्नु होला, तपाईँको श्रीमतीले यस्तै जुत्ता चप्पल त्यो बाटोमा चाहिँ बेचेर तपाईँको चाहिँ दुई भाइ छोराहरूलाई पढाउनु भएको। हजुर। अब के भयो भन्दाखेरि अब अहिले मम्मीको अब कहीँबाट आउने इन्कम पनि भएन, अब उहाँले अब जे गर्नुहुन्थ्यो रोजी रोटी चलाउने नै अब उहाँले अब हामीलाई पढाउनु हुने, अब हाम्रो हरेक घर व्यापार चलाइराख्नु हुने, मम्मीले यही व्यापार गरेरै हुनुहुन्थ्यो। अहिले अब मम्मीको यो व्यापार टुटेपछि अब राख्नु नदिएपछि अब कहीँबाट इन्कम नआउने भयो। अब जे भए पनि हजुर भनेको अब मेरो ड्याडी हो, उहाँ भनेको मेरो मम्मी हो, अब हामीलाई चाहिने अब भविष्यमा सक्षम हुने नै अब हामीले पढेर चाहिने सहारा नै अब तपाईँ मम्मी ड्याडी नै हो, होइन। म चाहिँ के भन्न चाहन्छु भने अब अहिले मम्मीको इन्कम केही छैन, अब हजुरले पनि हामीलाई सहयोग गर्नुहोस्। अब हामीलाई चाहिने भनेकै ड्याडी मम्मी नै हो, अब हाम्रो उज्जवल भविष्यको लागि, होइन, अब भोलि पर्सि हजुरहरूलाई हेर्नुपर्ने दायित्व कर्तव्य नै अब हाम्रै हुन्छ, होइन। अब जसरी भए पनि अब हामीले नै हेर्नुपर्ने हुन्छ हजुरहरूलाई, अब किन भन्दाखेरि हाम्रो ड्याडी मम्मीलाई हेर्नु अब दायित्व कर्तव्य नै अब छोराछोरीकै हुन्छ, होइन, आफ्नो छोराहरूको। अनि म चाहिँ के भन्न चाहन्छु भने अब हुनु त मम्मीले अब गरिराख्नु भएको थियो, अब हजुरले पनि गरिदिनुहोस्, होइन ड्याडी। अब मेरो चाहिँ त्यही हो, अब हाम्रो पनि उज्जवल भविष्य होस्, अब पढ्नु मन छ अझै पनि हामीलाई, अब मम्मीको इन्कम नआउने, अब इन्कम आउने बाटै नभएर अब हजुरलाई हामीले यसरी खोज्नु पनि खोज्नु पर्यो, होइन, अन्तमा अन्तमा अब हजुर तपाईँको छोराको कुरा सुन्नुभयो नि, होइन, अब उहाँले भन्नुभयो त्यो अहिले जुत्ता पनि देखाउनु भयो नि त, होइन, यहाँ खाट पनि टन्नै राखेका छन् उहाँहरूले, अब लगेर बेच्ने ठाउँ छैन, अब नगरपालिकाले दिँदैन, होइन, अनि अब अन्तिममा केही उपाय नलागेपछि अब यहाँ कोठाबाट अब तिर्ने पैसा नभएपछि खानालाई शुद्ध यहाँ समस्या आइसकेपछि अब अन्तिममा के गरौँ त? अब तपाईँ अब हुनुहुन्छ विदेशमा अनि खोज्नु परेन नि, त्यही भएर चाहिँ खोजेको भन्ने कुरा चाहिँ तपाईँको छोराले गर्नुभयो, होइन, हो जन्म दिने बाबुआमा हो, हेर्न छोराछोरीको दायित्व हो, तर बाबुआमाले पनि त कमसेकम छोराछोरीलाई उनीहरूको उज्जवल भविष्य त बाबुआमाले बनाइदिनु पऱ्यो नि त, होइन, बाबुआमाको जिम्मेवारी त हो नि त, होइन, हजुर हजुर, छोराले त्यही कुरा गर्नुभएको हो तपाईँलाई, है, यहाँ एकदम हजुर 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 हजुर। अनि यहाँ तपाईँको श्रीमतीलाई चाहिँ के भन्नुहुन्न? अनि के यहाँ कान्छा छोरा हुनुहुन्छ तपाईँको यहाँनिर? नमस्ते भन्नु न एकचोटि। अनि के भन्नुहुन्छ बुवालाई चाहिँ? अब त्यही हो, हजुर, के भन्छ, अब कलेजको लागि खर्चहरू, होइन, त्यस्तोहरू पठाइदिनु, अब पढाउनु भन्नु छ, पढाउनको लागि, हजुर, पढाउँछु, होइन, जे हुनु अब ड्याडीले गल्ती गरेछ त्यसमा चाहिँ अब नरिसाउनु होला तपाईँ, होइन, माफ माग्छु तपाईँहरूसँग, हजुर हजुर, अब त होइन भविष्यमा अब आइन्दा यस्तो हुँदैन, हजुर, राम्रोसित अब भोलिको भविष्यको लागि राम्रोसित उयो जाओस्, होइन, सबैको लागि, होइन, ड्याडीबाट पनि गल्ती हुँदैन, हजुर, राम्रोसित
हुन्छ होइन, आइन्दामा गल्ती गर्दिनँ, जे होस् गल्ती भइहाल्यो होइन, मान्छेमा गल्ती हुन्छ, त्यसमा अब म गल्तीको म गर्छु होइन, छोरा तपाईँहरू दुईजना राम्रोसित पढ्नु होइन, मम्मीलाई साथ दिनु, म पैसा पठाउँछु, त्यसको लागि तपाईँहरू चिन्ता नगर्नु होला है। हस् एकदम एकदम राम्रो कुरो है। अब त हजुरले त पहिल्यैदेखि यही सपना लिएर जानुभएको हो नि त होइन, छोराछोरी राम्रो पढाउँछु, श्रीमतीलाई सुख दिन्छु, खुसी दिन्छु भन्ने हिसाबले त जानुभएको हो नि, तर बैमानी चाहिँ तपाईँ नै हो है हजुर। होइन गल्ती भएकोलाई अब होइन अब चाहिँ म गर्दिनँ अब यस्तो गल्तीहरू, हजुर हजुर यस्तो गल्तीको बाटो अब रोज्नु पनि नपरोस् भन्ने चाहिँ उयो आशा राखेको छु होइन। अब श्रीमती तपाईँको श्रीमतीलाई चाहिँ अब के भन्नुहुन्छ, अब उहाँलाई पनि अब यहाँ कोठा भाडा तिर्नु पर्यो होइन, अब खानै पर्यो, खानालाई खर्च चाहिन्छ, म उहाँहरूलाई सबैलाई अब कोठा भाडा तिर्नलाई सबैलाई म खर्च पठाइदिन्छु। हजुर हजुर जस अब अब हुने जिम्मेवारी निभाउनु पर्यो। हजुर अब अब हुने जिम्मेवारी चाहिँ मेरो हो त्यो है, हो यो कुरो त पहिल्यै तपाईँले गर्नु पर्थ्यो होइन, केही छैन, अब ढिलै भए पनि तपाईँहरूको परिवार मिलेको खुसी लाग्यो होइन, अब तपाईँले आफ्नो जिम्मेवारी जे जस्तो भए पनि अहिले आएर चाहिँ तपाईँले आफ्नो महसुस गर्नुभयो, एकदमै खुसी लाग्यो तपाईँमा तपाईँसँग है। अब तपाईँ के भन्नुहुन्छ तपाईँ चाहिँ? अब के भन्नु नि, म त भन्छु नि, अब त्यहाँ कति थाप्छ तलब होइन, त्यो तलब थापेको के भन्छ नि त्यसको त्यो पेपर आउँछ नि, त्यो पेपरको फोटो कपी पनि पठाउनु, कति आउने रहेछ त्यो अनुसार हामीलाई आधी पठाउनु, आधी अब कान्छी छ भन्छ, छोरीले चाहियो नि उता पनि उता दिनु पर्यो नि त, त्यसको जस्तो पापी मन्द भयो। अनि यता सुन्नु न, उता त नि यता सुन्नु न, उता त नि कान्छी श्रीमती उसले पनि कमाउँछ नि त, अब कमाए पनि होइन, छोराछोरी त आफ्नो हो नि, हो कि कान्छीले पनि कमाउँछ, यता तपाईँको श्रीमानले पनि कमाइरहेछ कमाउनु त, अनि लु त्यसो हो भने सबै कमाइ हामीतिरै पठाइदिनु पर्यो होइन, त्यसको लिस्ट पठाइदिनु पर्यो, अनि अब 7 महिना टाइम लाग्छ भन्छ होइन, त्यतिखेरसम्म हामी हेर्छु, त्यसपछि भएन भने अनि जे गर्नु छ फेरि गरौँ भन्नुभयो नि तपाईँको श्रीमतीले होइन। अब तपाईँको सेलेरी पेपर कति आउँछ त्यो पनि देखाइदिनु होला यता चित्त बुझोस्, के थाहा उसले अर्कै सानो अर्कै बनाएर पठाउँछ कि होइन, त्यो होइन त्यस्तो मिल्दैन, कम्पनीले दिएको त्यस्तो मिल्दैन, त्यसको जति सुकै आए पनि यहाँ मेरो छोरा दुइटाको कलेजमा ए स्कुलमा ऋण छ 3-4 लाख, त्यो तिर्नु पाओस् होइन, अनि कसको ऋण चाहिँ हाम्रो बच्चाहरूको स्कुल दुईजनाको कति कति छ नि 3-4 लाख बिल छ तपाईँसँग, बिल त अब छ होला होइन, अब कहाँ छ खोइ, कति त कलेज उसमै छन् कलेजमै, अहिले घरमा चाहिँ सकि छैन, अहिले यहाँ त पठाएको छैन, एउटा दुइटा होला भित्रै छ, अब दराज भित्र छ अहिले, ए बिल दिँदैन नि त यति छ भनेर, कति एक्ज्याक्टली कति 3 लाख कि 4 लाख छ होला, 3 लाख जति होला, 3 लाख कति अस्ति कति 83,000 तिरेको बिल उ त्यहाँ अघि भाइलाई देखायो, अनि बाँकी भएको 350 भन्नुभयो नि तपाईँले, ए नानीहरू पढेको पो रहेछ त हौ, अनि अब यो तपाईँकै छोरा पढेको हो होइन, यो 3,50,000 जति भन्नुभयो होइन, 3,50,000 जति चाहिँ अब त्यो कलेजको ऋण छ अरे है, अब यो चाहिँ अब कहिलेसम्म हुन्छ, अब चाँडै गरिदिनु होला होइन, सुनेको थिएँ मैले यहाँ अब घरमा पनि खानालाई अहिले तत्काल अब यो व्यापार व्यवसाय अस्तिदेखि नै बन्द भएको कुराहरू त तपाईँले अस्ति पनि थाहा पाउनु भएको थियो होइन, खाँदै गर्नु के अरे अब यसो कसो हुन्छ खर्च गर्दै गर्नु भनेर पनि खर्च पनि पठाइदिइसक्नु भयो अरे हो, उहाँले खाना खाँदै गर्नु अहिले खर्च गर्दै गर्नु भनेर पठाउनु भएको छ, ल ठिक छ तपाईँले यो अहिले यता सुन्नु नि, अहिले यो एकचोटि खर्च पठाएर मात्रै भएन होइन, अघि भनिहालेँ नि यो खाने खर्च त उनीहरूको होइन, उहाँहरू जसोतसो गरेर खानु होला, तर मेन कुरो गाह्रो भनेको जुन स्कुल कलेज फी भयो होइन, लत्ता कपडा भयो, त्यो हो क्या गाह्रो चिज एकदमै, कपडा कुरो होइन, ए अनि जोइन कहिले गर्नुपर्ने,
ब्याचलर अब त्यही हो अब बिस्तारै अब जोइन गरौँ अब पनि अब यत्रो वर्ष होइन अब अहिले जोइन गर्दा हुन्छ हुँदैन जस्तै ड्याडीको आशा छ होइन बुवाले खर्च पठाउनु भयो भने तपाईँ जोइन गर्नु मिल्छ मिल्दैन मिल्छ मिल्छ कति लाग्छ त्यो एडमिसन गर्न चाहिँ कलेजै गएर सोध्नुपर्छ हो ल उयो सुभाष तपाईँको छोराले त्यहाँ कलेजमा जान्छ होइन बिचरा अब प्लस टू सकेको अहिले प्लस टू सक्यो अनि त्यति धेरै पढिसक्यो अब प्लस टू सकिसक्यो ब्याचलर जोइन गर्नलाई अब कति खर्च लाग्छ हजुर अब छोरा उता एडमि के अरे ऊ कलेजमा गएर बुझ्छ होइन हजुर अनि त्यहाँदेखि त्यो खर्च पनि हेरिदिनु अब तपाईँको छोरा हो होइन कति 1.5 लाख लाग्छ सोधेको छैन नि त ठिकै छ जति जति लाग्छ होइन बिचरा हेर्नु त कहिले प्लस टू सकेको भाइ जेठा भाइले वैशाखमा सकेर यसैपालि अनि त्यतिखेरै अनि जोइन गर्दा हुँदैन थियो होइन सिक्स मन्थ अनि कटिसकेन र अब कति महिना बाँकी छ जस्ट दसैँ तिहार पछि चाहिँ हो रहेछ छोरालाई अब होइन अब अझै तपाईँ अब कहिले आउनुहुन्छ होइन छुट्टी मिलाएर आउनुहोला जानुहोला हुनु त नेपालमा काम छैन होइन छैन यो सबैले थाहा भएको कुरा हो होइन अब छोराहरू अझै पढ्दैछ अझै खर्च धेरै धेरै आउँछ होइन तपाईँले खर्च धान्नको लागि त विदेशै अब नेपालीहरूको रोजाई त त्यही हो होइन अब यहाँ छोराले भनिसक्यो नि अब छोरा अब बिचरा आमाले अब यसो फुटपाथमा त्यो जुत्ता चप्पल बेचेर अब जे जस्तो नि छोराहरू त यतिसम्म हुर्कायो होइन अब पढेको खर्च 3 लाख कति अरे 350,000 होइन 350,000 अझै पनि ऋण रहेछ है अब जेठा छोरा अब ब्याचलर पढ्नलाई अब कति खर्च लाग्ने एडमिसन त्यो भोलि पर्सि अब बुवाले भन्नु है उहाँ छोराले भन्छ ल अनि लु यति भएपछि अनि तपाईँ पनि ढुक्क त हुनु भयो नि यति भए त कि के भन्नुहुन्छ तपाईँको चिनो कि विश्वास लाग्दैन दिदी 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 यता सुन्नु न दिदी त्यही भएर हजुर भनेपछि तपाईँ तपाईँहरू घरबाट मागी बे गर्नुभएको कि लभ म्यारिज हो अनि त्यतिखेर माया प्रीति बसेको अहिले हेर्नु त मलिसा गएपछि खत्तम भयो नि त अनि के अब उहाँले भनिहाल्नु भयो 3,50,000 त्यो छोराको पढाइ खर्च ऋण म तिर्दिन्छु भन्नुभयो त्यो चाहिँ कहिलेसम्म तिरिसक्नुपर्ने अब के भन्छ ए अनि सर्टिफिकेट भनेपछि कहिले निकाल्नु पर्यो अब छिटै छिटै अब फर्स्ट टर्म हुनुभन्दा अगाडि नै होला नि फर्स्ट टर्म भनेपछि कुन महिनामा त्यही दसैँ पछि हुन्छ भने चाहिँ फर्स्ट टर्म अब दुई तिन अब एक महिना दुई महिना पछि ए अब एक दुई महिना पछि त अनि यहाँ कसको कसको दुईजनाको कि कान्छाको चाहिँ अनि दुई महिना पछि अनि त्यो 3.5 लाख तिरेन भने त अनि कान्छाको त अनि सर्टिफिकेटै ननिस्किँदो रहेछ उसले त पढ्नै नपाउने भयो त हो अनि सर के गरौँ होइन ठिकै छ उसको लागि म अब जति सक्छु म पैसा पठाउँछु होइन अब मैले अब 3 लाख सकेन त्यति नै म पठाउँछु अब त्यति सकेन नि 2 लाख जति पठाउँछु होइन अनि बाँकी नभए सबै म सेटल गरौँला त्यसको लागि चाहिँ अब छोराहरूको लागि होइन म सेटल गरौँ जस छोराहरू ढुक्क भएर बस्दा हुन्छ भरे बिचरा पाएन भने त नि टेन्सन हुन्छ सर्टिफिकेट निस्केन भने त नि त्यो कुरो चाहिँ कस्तो हुने सर उहाँहरूले मलाई अब सम्पर्क राखिरहनु होला होइन दिन दिन फोन गरेर टाइम लाग्छ भनेर टाइम दिनु म त्यसको लागि म गर्छु सर हो ल मेरो यो कुरा बुवाले भनेको थियो बस्ती ल यही भिडियो मार्फत पनि भन्यो होइन अझै भन्नु कहिलेसम्म त्यो त्यही के भन्छ 11 को फर्स्ट टर्म हुनुभन्दा अगाडि त्यहाँनिर सर्टिफिकेट माग्छ होला 10 को त्यतिखेर चाहिन्छ ए त्यो 10 को सर्टिफिकेट निकालेको छैन अहिलेसम्म निकालेको छैन सर्टिफिकेट चाहियो नि त अनि मात्र इक्जाम दिनु पाइन्छ कि 11 चाहिँ मेरो पनि त्यही भएको पहिला अब सर्टिफिकेट देखाउनु पर्यो अनि त्यो सर्टिफिकेट अनुसार चाहिँ अनि त्यो सर्टिफिकेट निकाल्नलाई चाहिँ त्यो पहिलाको पेन्डिङ दिनु पर्यो स्कुलको फी तिर्नु पर्यो बोर्डिङ पढेको हो ए तपाईँको श्रीमतीले त मान्नुपर्छ हौ तपाईँ त्यत्रो वर्ष हराउँदा नि छोराहरूलाई बोर्डिङ पढाएको हो क्या फुटपाथमा जुत्ता चप्पल बेचेर भए पनि यो ऋण नहुन्थ्यो नि त यो लकडाउन भयो त्यसैको हो क्या यो
अनि अहिले त उता बाटोमा पसल राख्यो भने त नगरपालिका गाडी आउँछ उठाएर लिएर जान्छ सामान सामान त सबै. बरु तपाईँले भरसक भएछ भने एउटा यसो यहाँ काठमाडौँ, अब उहाँले पसल सुसल पहिल्यैदेखि गरिराख्नु भएको होइन, यहाँ काठमाडौँमा काहीँ एउटा यसो पसल छ्याप्पै यसो चाहिँ सानो लगानी गरिदिनु भयो भने उहाँहरूको जिउने आधार पनि बन्थ्यो होला होइन कि के हो के भन्नुहुन्छ? म त राख्दिनँ पसल ससल, त सटर भाडा कसले तिर्न सक्छ? अनि महँगो पर्छ यहाँ त धेरै महँगो. लगानी गरिदिनु भयो भने अनि के गर्ने? म मेरै काम गर्ने. के काम? घरतिर. ए अरूको घरमा काम गर्ने, बेच्नु पाएपछि फेरि फुटफाटमै बेच्न जाने. अनि यो अब यो जुत्ता चप्पलहरू चाहिँ लानुपर्छ, तर होइन मैले गर्नै पर्दैन नि. छोरो बसिरहेको छ, छोरालाई खोलिदियो भने छोराले गरिहाल्छ नि. पढ्नु परेन, होइन नि व्यापार व्यवसाय गरेपछि त अनि त्यो व्यावसायिक तरिकाले हुन्छ भरे, यता पढाइ पनि के हुन्छ के हुन्छ होइन कसो हुन्छ होइन. त्यही त होइन, अब यस्तो तपाईँको श्रीमतीसँग सल्लाह गर्दै गर्नु, यदि तपाईँको श्रीमतीले यहाँ उहाँले अब अरूको घरमा यसरी के अरे लुगा धुने यताउति कामहरू भन्नुभएन अस्ति, त्यही कामहरू गरेर पनि यहाँ छोराछोरी छोराहरूलाई चाहिँ बिहान बेलुका खाने छाकटार्ने मात्रै चाहिँ उहाँले गर्नुभयो भने तपाईँले उहाँ छोराहरूको चाहिँ त्यो स्कुलमा लाग्ने पैसा खर्च चाहिँ तपाईँले धान्नुभयो भने त भयो त, जे जस्तो भयो नि तपाईँहरू दुईजना मिलेर जिन्दगी अगाडि बढाउँदा त भयो नि त, हो किन भन्नु त? हजुर हजुर हुन्छ, त्यसबाट मैले भनिसकेको छु नि हजुरहरूलाई, होइन त्यस मैले अब जति हुने कमाइहरू म पठाइदिन्छु उहाँहरूलाई. अब जति हुने कमाइ भएर नि हुँदैन, कहिले काहीँ त ऋण गरेर भए पनि छोराछोरीको फिस तिर्नुपर्ने हुन्छ, पछि ऋण तिर्नु पर्छ, छोरा मान्छे हो अनि गर्नुपर्छ के गर्न त, हो कि भन्नु त? त्यो मैले पैसा लिएको लिस्ट चाहिँ पठाइदिनु हो कि? अब ल ठिक छ, पैसा लिएको लिस्ट ल्याउनु होला. अब दुई महिनापछि चाहिँ अब उहाँ यहाँ कति अरे दुई महिनापछि कति तिर्नुपर्ने अरे? साढे तिन लाख. अब साढे तिन लाख नतिरिकन अहिले छोरा पढ्नु पाउँदैन, उसको सर्टिफिकेट निस्किँदैन, अनि के गर्नु त? त्यो त अब तपाईँको अहिले महिनाको त्यहाँ कति हुन्छ होला, मानौ ल महिनाको पचासै हजार होला होइन, दुई महिनापछि तिन लाख निकाल्न सक्नुहुन्छ त अनि त्यो सेलेरीले? तपाईँले त अब ऋण गरेर हुन्छ कि कसरी गर्नु, साथीभाइसँग गरे हुन्छ कि एक दुई महिनापछि तिर्छु मेरो छोराको लागि यस्तो छ एकदम हाल के अरे अभोर परेको छ भनेर तपाईँले ऋण गरेर हुन्छ कसरी गरेर हुन्छ? तपाईँको यहाँ छोराको त पढाइ त रोक्नु भएन नि त, हो किन भन्नु त? त्यो तपाईँले सेलेरी पेपर खोज्नु. हजुर हजुर, एक दिन मैले मलाई टाइम दिनुपर्छ, त्यसको लागि म गर्छु, मेरो गर्नुपर्ने त्यसमा गर्छु. हजुर हजुर, त्यो अब तपाईँले सेलेरी पेपर चाहिन्छ खोज्छु भन्नुभयो नि होइन, सेलेरी पेपर खोज्नु होला तर चाहिने अब दुई महिनापछि साढे तिन लाख चाहिन्छ अनि उसको पचास हजार सेभ होला, उसले त कसरी हुन्छ साढे तिन लाख त अब निकाल्नु पर्यो कि त्यहाँ होइन, निकाल्नु पर्यो नि, यत्रो वर्षकोमा पैसा त होला नि. अब उता पनि छोरा छ श्रीमती छ, उता नि हेर्नै परेको थियो होला होइन, हाँस्दै हुनुहुन्छ नि, आजसम्म कमाएको सबै त्यतै त पठायो होला नभए त होइन, भइहाल्छ नि पैसा त, काहीँ न काहीँ लुकाउनु भएको होला. हेरेर बोल्नु अरे उता, लु मोबाइल दिन्छु ल तपाईँलाई नि, लु लु हेरिराखेको हसाउनु भयो हसाउनु भयो हो, होइन उहाँले भनिसक्नु भयो छोराहरूको लागि पसल खै पसलमा लगानी गरिदिने कुरा आउँदै थियो, उहाँ गर्दिन भन्नुहुन्छ, होइन त्यो त भोलि पर्सि सल्लाह गर्नु कि, अब पहिला छोराहरूको यो ऋण स्कुलमा पढाइ खर्च गर्दाखेरि लागेको यो चाहिँ तपाईँहरूको क्लियर गर्नु, अब पछि अब तपाईँहरू पसल गर्ने कि कसरी गर्ने आफ्नो जिन्दगी चलाउने अब तपाईँहरू सल्लाह गर्दा भइहाल्यो नि त्यो त होइन, अब अहिले तत्काल चाहिएको चाहिँ अब यता पढाइको लागि साढे तिन लाख रुपियाँ भएन अन्त कान्छो छोराको सर्टिफिकेट निस्किँदैन अनि अब अनि कहाँ पढोस्, फेरि अब भरे यता एडमिसन गर्ने समय बितिसक्ला, फेरि एक वर्ष फेरि ब्याक गरेर बस्नु पर्छ, एडमिसन त गरेको ए हो पछि त्यो चाहिन्छ नि त,
के त्यो भन्छ सर्टिफिकेट त्यतिखेर चाहिँ अब उताबाट निकाल्नु पर्छ अनि त्यो निकालेन भने चाहिँ यता स्कुलको पेन्डिङ तिर्नु पर्यो सर्टिफिकेट निकालेर चाहिँ अनि बल्ल कलेजलाई देखाएर मात्र एक्जाम दिन पाउने हो ए नत्र एक्जाम दिन पाउँदैन हजुर अब यस्तो हुन्छ अब कलेजमा कस्तो क्वालिफिकेसन छ उसको भन्ने हुन्छ नि त्यही भएर ए ए त्यो छैन त्यो छैन मैले पैसा तिर्न सकिनँ एक दुई दिनपछि म त्यो फी तिरेर सर्टिफिकेट ल्याउँछु म एक्जाम दिँदै गर्छु भन्दा दिँदैन अस्ति एसएलजी त दिनु नपाएर अनि मैले हतार हतार उहाँ 1,00,000 पैसा माएर 80,000 तिरेर अनि त्यतिखेर तपाईँले महिनाको 10,000-20,000 कमाउँछु भनेर भयो त 1,00,000 रुपियाँ जसरी निकाल्नु पऱ्यो नि तपाईँले होइन ल सर अब कुरो यही हो होइन जस खुसी लाग्यो तपाईँले आफ्नो जिम्मेवारी कसरी निभाउनु पर्ने कुरा हो भन्ने कुरामा तपाईँले गरिदिनु भयो होइन यहाँ दिदीले चाहिँ बोल्नै भएन कि बोल्यो त नि के बोल्नु लु लु मैले दिएँ तपाईँलाई हातमा बोक्नु त यहाँ बोक्नु लु लु ल त ल ल त ल यहाँ अब म सुन्ने मात्र है यहाँ के भन्नु अरे पहिला पहिला तपाईँहरू के भनेर दुई दुईजना यति ठुल्ठुलो चाहिँ के भनेर भयो त त्यसै भयो ठिकै छ होइन गल्ती भइहाल्यो गल्ती हुन्छ होइन हो त्यो गल्तीहरू स्वीकार अब अब आइन्दामा हुँदैन होइन अब अब भविष्य हाम्रो राम्रोसित जानुपर्छ होइन यसमै अब रिसाउ सबैजना घर परिवारमा ठिकै छ म सबै मैले सक्दोसम्म म हेल्प गर्छु होइन म महिनै पैसा पठाउँछु जुन छोराहरूको लागि चाहिँ अब भविष्यको लागि राम्रो उयो गर्नुपर्छ अब जे हुनु भइहाल्यो होइन रिसाउनु हुँदैन मान्छे तपाईँको छोराहरूको त अब ठिक्क ठिक्क उनीहरूको त अब टर्निङ पोइन्ट हो क्या होइन अब स्कुल लाइफ सकियो अब कलेज लाइफ ठिक्क उनीहरूको उनीहरूको टर्निङ पोइन्ट पो आउँदैछ त होइन यो बेलामा उनीहरूको लागि अब सहारा बाबा आमाले सहारा दिन सकेन भने गाह्रो छ छोरालाई के देखाएको छोरासँग बोल्दा बोल्दा अघि धेरै बोलिसक्यो यता आमा आमालाई दिनु आमालाई आमाले बोलिसक्यो अलि माथि लाउनु अलि माथि हाँसी त रात रोइरहेको त म त अस्ति सुरुदेखि हाँसिरहेको अस्ति रोएर रोएर भाइको कुरा ल्याउँ त कसरी कसरी सुरुमा कसले भागौँ भने सर अलि माथि उठाउनु सुरुमा कसले भागौँ भने उहाँ दिदीले भागौँ भन्नुभयो कि हाम्रो दिदीले भागौँ भन्नुभयो कि तपाईँलाई तपाईँले भागौँ भन्नुभयो नाटक पार्छ नि होइन मेरो पछि पछि भागेर आयो म भागेको पहिला मेरो मामाको छोरीसँग यो पछि पछि भागेर अनि कहाँ भेट भयो कटारीमा आम्मा हो तपाईँहरूको घर कहाँ सिन्धुली होइन अनि सिन्धुलीको मान्छे कटारी पुग्नु पर्ने बजार थिए नि त ए कटारी बजार अनि कटारीमा भेट भयो अनि त्यहाँदेखि नै अगाडि बढेको जिन्दगी अनि विदेश जाने बेला चाहिँ के भनेर जा पठाएको उहाँलाई विदेश जाने बेला त ए म जान्छु विदेश कमाएर ल्याउँछु भने अनि मलेसियामा भिसा नपेस है भनेको त्यहीँ पेसेर आएछ होइन मेरो आमा र मैले 1,20,000 ऋण निकालेर पठाएको नि हो उहाँले ए उहाँले खोजिदिनु भएको ऋण चाहिँ हजुर उहाँले खोजिदिनु भएको ठिकै छ हजुर ए हो कान्छा ससुराकोबाट लिएर आउनु भएको थियो ए अब जे जस्तो भयो नि तपाईँको श्रीमानले भनिसक्नु भयो त होइन तपाईँको यो भिडियो रेकर्डेड छ होइन यदि भोलि गएर चाहिँ तपाईँले त्यो खर्च पठाउनु भएन र यता छोरा चाहिँ पढ उसले चाहिँ एक्जाम दिनु पाएन भने त अब फेरि अन्तिममा त त्यस्तो हुन्छ होला फेरि के गर्नु होइन अनि यहाँ सुन्नु न लास्टमा निस्केर आउँदा त तपाईँहरू नै आउनु पर्यो नि त मिलाउनु त होइन अब के गरेर हुन्छ भने पनि तपाईँहरू आउनु पर्यो होइन अब उहाँ आउनु भने हामी आउँला न भेटघाट हुन्छ होइन यति कुरा भइसक्यो मलेसियाको त्यो कुन चक्लेट पो एउटा फेमस छ नि त्यो के अरे त्यो कुर्मा कुर्मा ए होइन होइन के भयो पोटेटो रोस्टेड कि होइन के एउटा एकदमै फेमस चक्लेट छ हौ त्यो चक्लेट लिएर आउनु त्यसको ऊ नै गइसक्यो होला अहिले त
छ अझै पनि छ छ अनि अब ल अब नबोल्ने अनि यति नै सकेको भइसकेको के अब खर यदि खर्च पठाएन भने कि उहाँले बोलेको कुरा पुरा गरेन भने पुरा गरेन भने फेरि जाने तपाईँहरूलाई बोलाउने हेर्नु है अब उहाँको त अब अन्तिम विकल्पहरू पनि त्यस्तै त्यस्तै पो रोज्दै हुनुहुन्छ त पहिला यदि यो पनि नहुन्थ्यो होइन हजुर अब त्यही हो सर होइन जति कुरा गर्ने कुरा लामै हुन्छ होइन जस अब खुसी लाग्यो छोरा छोरा बोल्ने हो बोल्नु छ तपाईँसँग बुवासँग ल यतै यतैपट्टि बस्नु नि ल अब जे जस्तै भए पनि अब अब खर्च पठाइदिइराख्नु होइन अब उहाँले अब पठाइदिन्छु भनिराख्नु भएको छ अब ब्याचलर जोइन गर्नु पाऊँ होइन अब भविष्य उज्जवल बनाउने भनेको अब ड्याडी मम्मीको साथले हो होइन अब भोलि पर्सि अब हेर्नुपर्ने छोराहरूको दायित्व कर्तव्य नै हाम्रै हो अब ड्याडी मम्मीलाई त हेर्नै पर्छ जसरी भए पनि जन्मदिने बाबामा हो अब हेर्दिन भन्नु मिलेन हजुर अब हेर्नुपर्ने दायित्व नै हाम्रो नै हो अब पहिलो कुरो त तपाईँ सक्षम हजुर पहिला अब सक्षम हुनु पर्यो अब हाम्रो सक्षम र उज्जवल भविष्यको लागि नै अब ड्याडी र ड्याडीले चाहिँ साथ दिनु पर्यो मम्मीले अब गरिराख्नु भएको थियो होइन अब मम्मीले पनि अब हजुरहरूलाई भने मैले होइन अब व्यापार गर्न नपाएपछि अब इन्कम पनि छैन अब जे होस् अब ड्याडीले गरिदिन्छु भन्नुभएको छ त्यसमा खुसी लाग्यो के भन्नु छ हजुरलाई एकदम खुसी उहाँ छोराहरूले राम्रो बोल्नु भएको छ होइन ठिकै छ उहाँहरूको भविष्यको लागि मैले गर्नुपर्ने हो त्यसको दायित्वको लागि म उहाँहरूलाई सहयोग गर्छु आफ्नो छोरा छोरी हो होइन जसरी भयो जति मैले ऋण धन गरेर म पढाउँछु उहाँहरूलाई जस यति भएपछि त त्यस छोराहरू पढ्नु त पायो नि त होइन राम्रोसँग पढ्यो भने त भोलि के हो के हुने होइन कसले भोलिको दिन कसले देखेको छ होइन जो कोही पनि अहिले अहिलेको जमानामा भोलि गएर तपाईँ प्रधानमन्त्री पनि बन्न सक्नुहुन्छ पहिलो कुरो क्वालिटी त हुनु पर्यो आफ्नो क्वालिटी हुनु पर्यो होइन त्यही हो क्वालिफिकेसन हुनु पर्यो होइन क्वालिफिकेसनहरू हुनु पर्यो अब मेन कुरा भनेको अब अहिले हरेक कुरामा अब खोज्ने नै तपाईँको पढाइ नै पढाइ नै हो हजुर जस्तो अलि राम्रो जागिर खाऊ भन्दा नि अब खोज्ने सर्टिफिकेटै हजुर सर्टिफिकेटै हो अब त्यो क्वालिफिकेसन के छ तिम्रो भन्ने नै हुन्छ भाइ कहाँ जानु भाइ भाइ टोइलेट टोइलेट अस्ति सोध्नु गएको थिएँ पावरमा छोरा विदेश पठाइदिनु पर्यो भने कति पढाएछ अरे बाह्र ए अलिअलि पढेर छ कतार पठाउनु पर्यो अरे खोइ के मरे उसमा भन्नुभएको थियो एचएम होटेलमा हेर्नु गएको त आमा छ विकल्प नलागेपछि अनि गएर त्यहाँ गएर बुझेको होइन अनि बुझ्दाखेरि दुबईको लागि चाहिँ 3 लाख लाग्छ अरे होइन सेक्रोडीमा अनि तालिम गरेर जानुपर्ने अरे अनि उसमा चाहिँ कति पढेछ भने 12 पढेछ भने अलिअलि पढेको त रहेछ खोइ तलब चाहिँ थोरै भनेको थियो क्या अझ पनि ब्याचलर गरेको भए चाहिँ अझ राम्रो हुन्थ्यो सुपरभाइजरहरूमा लड्नु पाउनुहुन्छ भनेर उहाँले त्यस्तो कुरा भन्नुभएको थियो होइन पढ्नु भयो भने त विदेशै जानु भन्ने पनि छैन हजुर अब आफ्नो स्वदेशमा पनि छ अब ढुक्कले पढ्नु क्या तपाईँ होइन अब त्यो विदेश जाने चक्कर विदेश जानु किन कारण भन्दा अब यता अब खानै छैन आमा पाल्नु भाइ छ बाबुले नहेरेपछि कसले पाल्छ त हो कि तपाईँ जेठो छोरो हजुर होइन जस अब त बाबु आउनुभयो धेरै खुसी लाग्यो अहिले जस अब चाहिँ ढुक्कले पढ्नु अब चाहिँ ढुक्कले पढ्छ है बुवालाई भन्नु ल अब त्यही हो बुवा आउनुभयो अब ढुक्कले पढ्ने हो अब छोराछोरी अब अब 20 वर्ष बस्नु 30 वर्ष बस्नु केही फरक परेन पढ्नु पर्यो पढ्नु पर्यो होइन हजुर पढ्नु 30 वर्ष बस्नुभन्दा कन्टिन्यू त्यसरी 17 वर्ष नबस्नु हजुर छुट्टीमा आउने जाने गर्नु पर्यो होइन पैसा मात्रै भन्ने पैसा मात्रै ठुलो कुरो होइन नि त हजुर अब पैसा मात्र सबै थोक पनि होइन अब ड्याडी पनि चाहियो हामीलाई होइन अब ड्याडीहरू पनि चाहिन्छ अब उहाँलाई अब नदेखि 17 वर्ष भइसक्यो होइन जे जस्तै भए पनि अब उहाँले अब 7 मन्थको टाइम दिनुभएको छ होइन आउने भन्नुभएर अब म चाहिँ के भन्न चाहन्छु भने अब 17 वर्ष त अब आउनु भएन अब ठिकै छ होइन 7 मन्थ पनि केही होइन हाम्रो लागि होइन अब उहाँ जसरी भए पनि आउँछु भन्नुभएको छ त्यसैमा हामीलाई खुसी लागेको छ होइन अब त्यही हो ड्याडी अब छोराले चाहिँ के भन्न चाहन्छु भने अब 7 मन्थपछि चाहिँ आइदिनुहोस् एकलट नेपाल आउनुहोस् होइन छोरा अब बाउ छोरा भेटघाट गरौँला अब मोबाइलमा हेर्नु र रियालिटीमा हेर्नु धेरै फरक आकाश जमिनको फरक पर्छ ड्याडी होइन अब आउनुहोस् अनि त्यसपछि बाउ छोरा अब भइहाल्छ नि त्यसपछि भेटौँला होइन कुराकानी गरौँला बसौँला
अनि त्यसपछि फेरि गए पनि भयो अब तपाईँलाई नेपालमा अब काम छैन छोराहरू पढाउनै पर्यो होइन सर हजुर हजुर ए फेरि उतापट्टि कान्छी आमाले पनि फेरि हजुर यता आउनु हुँदाखेरि सानो मम्मीले पनि फेरि मलाई